हाम्रा पुर्खाले यो देश लडेर बनाएका हुन्, लडेर बचाएका हुन्। यस सरकारले कुनै प्रकारको अनियमितता, अपारदर्शिता, भ्रष्टाचार जस्ता कुराहरूलाई सहँदैन, त्यस्तोमा कारबाही गर्छ नै। यो अनियमितता भयो भन्ने, जेमा पनि अनियमितता भयो भनेर लाञ्छित गर्ने खालका प्रवृत्तिहरू पनि देखिन्छ। जनतालाई राहत, सहयोग, सहुलियत, सुविधा पुर्याउनका लागि आरडीटी प्रयोग गर्ने कि नगर्ने, पीसीआर प्रयोग गर्ने कि नगर्ने, यो मैले भन्ने विषय होइन। हामीले एकैचोटि, जबकि हाम्रो देश श्रमिक बाहिर पठाउने देशको जस्तो रूपमा जानिने गरेको छ, यस्तो परिस्थितिमा भ्रष्टाचार गर्नै पर्खेर बसेका थिए। अलिकति रकम पाउने बित्तिकै तिनले भ्रष्टाचारै गरे होलान् भनेर आशंका गर्नुपर्ने त्यो स्थिति होइन। जवाफ दिन अनुमति दिन्छु। सम्माननीय सभामुख महोदय, विषयमा प्रवेश गर्नुअघि म हिजोको सभामा जुन असाधारण राष्ट्रिय एकता जो अत्यावश्यक छ, आजका हाम्रा अगाडि रहेका विभिन्न चुनौतीहरूको सामना गर्न, चाहे त्यो राष्ट्रियताको सवालमा होस्, चाहे त्यो कोभिड-19 को सवालमा होस्, अथवा यसले उत्पन्न गरेका विभिन्न जटिलताहरू, अप्ठ्याराहरूको सन्दर्भमा तिनको सामना गर्न होस्, आज जुन राष्ट्रिय एकता र संयुक्त प्रयासहरू, साझा प्रयासहरूको आवश्यकता छ, त्यो जो हिजोको सभामा देखा पर्यो, त्यस एकताप्रति म सिंघे हाउसको सन्दर्भमा गर्व गर्दछु। दलीय व्यवस्थामा, पार्लियामेन्ट्री सिस्टम र अभ्यासमा यस्ता एकता, राष्ट्रिय एकता, सुदृढ एकताका परिस्थितिहरू कहिले कहिले मात्रै देख्न पाइने जस्ता हुन्छ। तर हाम्रो पार्लियामेन्ट, हाम्रो संसद यस मामलामा अत्यन्तै गम्भीर छ र परेका बेला राष्ट्रिय समस्याहरूसँग जुझ्न,
सम्पूर्ण बौद्धिक क्षेत्र, नागरिक समाज र सामाजिक जीवनका विभिन्न तबकाहरू, सङ्घ संस्थाहरू सबैतिर पनि जुन राष्ट्रिय एकता प्रदर्शन भएको छ, यसमा खुसी पनि व्यक्त गर्न चाहन्छु। यो आजको राष्ट्रिय आवश्यकता हो र हाम्रो संसद यस्ता राष्ट्रिय आवश्यकताका घडीहरूलाई चिन्न र तदनुसार अगाडि बढ्न सक्षम छ भन्ने कुराको यो एउटा ज्वलन्त प्रमाण हो। अप्ठ्यारो बेलामा राष्ट्र एक हुने, राष्ट्रिय एकता कायम हुने, राष्ट्रिय एकता प्रदर्शन हुने नेपाली चरित्रलाई यसले प्रकट गरेको छ। कहिले कहिले सम्पूर्ण रूपमा त्यो प्रतिबिम्बित हुन नसकेका अवस्थामा पनि राष्ट्रलाई अगाडि बढाउने सन्दर्भमा विभिन्न ढङ्गले त्यो राष्ट्रिय एकता वा राष्ट्रिय एकताकै सेरोफेरोमा त्यसमा व्यवधान, राष्ट्रिय एकतामा व्यवधान नपर्ने गरी वामा पनि जनभावना अनुकूल राष्ट्रलाई अगाडि बढ्ने कुरामा व्यवधान नहुने गरीका असहमतिहरू भएका छन्। यस्तो अवस्थामा हामी हाम्रो राष्ट्रियताको सवाल, हाम्रो स्वाधीनताको सवाल, हाम्रो भौगोलिक अखण्डताको सवाल, हाम्रो भूमिको सवाल, हाम्रो भूमिमाथिको न्यायोचित हकको सवाल र त्यो हक स्थापित गर्ने हाम्रा प्रयासहरू यी साझा प्रयास हुन् भन्ने कुरा स्पष्ट छ। र यसै कुरामा यो हिजोको छलफल र प्रस्ताव पारित हुने कुराले यसलाई प्रतिबिम्बित गरेको छ। मैले पहिले पनि उल्लेख गरेको थिएँ, हाम्रा पुर्खाले यो देश लडेर बनाएका हुन्, लडेर बचाएका हुन्। आज हामी अडे मात्रै हामी हाम्रो भौगोलिक अखण्डताको पूर्ण रूपमा स्थापित गर्न सक्छौँ त्यो सत्यलाई। त्यसकारण अड्ने कुरामा आज राष्ट्र जुन एक देखिएको छ र हाम्रो संसद त्यसको प्रतिनिधिको रूपमा, जनताको प्रतिनिधिको रूपमा यस जनताको सर्वोच्च प्रतिनिधि संस्थाले जुन जनभावनालाई मुखरित र प्रतिबिम्बित गरेको छ, यो धेरै सराहनीय कुरा हो। हिजोको प्रसङ्गमा म अलिकति के राख्न चाहन्छु भने, सभामुख महोदय, यो हामीले कसले जस लिने, कसले श्रेय लिने, कसको देवत्वकरण गर्ने भन्ने विषय हुँदै होइन। यो सिङ्गो नेपालीको साझा भावनाको प्रकटीकरण हो। यसमा हामीले लामो समयदेखि, कहिले कसले उठायो होला, कहिले कसले उठायो होला, लामो समयदेखि उठाएका छौँ। जनस्तरबाट उठेको छ। आफ्नै स्वेच्छाले खोज, अध्ययन, अनुसन्धान गरेका छन् व्यक्तिगत रूपमा। अध्ययनकर्ताहरूले, अन्वेषणकर्ताहरूले, खोजकर्ताहरूले तथ्यहरू खोजेका छन्, स्थापित गरेका छन्, तिनीहरू प्रकट गरेका छन् र यसमा हामीले कसैले जस पाउला कि भन्ने पनि चिन्ता गर्नु पर्दैन, कोही जसबाट छुट्ला कि भन्नु पनि पर्दैन। यो हाम्रो संसदको सर्वसम्मत निर्णय हुन्छ। त्यसमा कसले बढी कसले कम भन्ने प्रश्नै हुँदैन। सबैले सर्वसम्मत गरेपछि सबैका भोट, सबैका मन, सबैका विचार, सबैका भावना एकै ठाउँमा समाहित छन् भन्ने कुरा स्पष्ट छ। त्यसकारण म
आग्रह गर्न चाहन्छु कि हामी एउटा फराकिलो भावनाका साथ अगाडि बढिरहेका छौँ। यो धेरै नै खुसीको कुरा हो। यसका निम्ति विभिन्न सर्वदलीय बैठकहरू, सर्वपक्षीय बैठकहरू समेतका राय सल्लाह परामर्श अनुसार नै र बाहिर जनस्तरबाट आएका विचार र भावनाहरू अनुसार नै यी प्रयासहरूलाई अगाडि बढाइएको कुरा म यस गरिमामय सदन समक्ष अनुरोध गर्न चाहन्छु। सभामुख महोदय, विनियोजन शीर्षक र विन्यास गरिएको बजेटको बारेमा मलाई लाग्छ समग्र नै स्पष्ट पारिसकिएको र भइसकेको अवस्था छ। प्रधानमन्त्री कार्यालयको मातहतमा कुन कुन निकाय राख्ने वा नराख्ने भन्ने कुरा यो जस्ता खालका चर्चाहरू चल्ने गरेका छन् त्यस्तो होइन कि यसमा चर्चा चल्ने गरेका छन् यो शक्ति केन्द्रित गर्न खोजिया हो कि भन्ने म फेरि विनम्रताका साथ भन्न चाहन्छु। अहिलेको सरकारलाई शक्ति केन्द्रित गर्ने कुनै ख्वाब छैन। यसको उद्देश्य शक्ति प्राप्ति वा कायम राख्ने होइन। यसको उद्देश्य सरकारका विभिन्न निकायको विभिन्न अङ्गहरूको सबैको प्रभावकारिताको अभिवृद्धि हो र त्यो सरकारको प्रभावकारी परिचालन अन्तर्गतको ती निकायहरूको प्रभावकारी परिचालनको विषय हो र तिनीहरूको प्रभावकारी परिचालनबाट देशमा सुशासन र विकासलाई तीव्र गतिले अगाडि लान सकियोस्, सही ढङ्गले अगाडि लान सकियोस् र नेपालका समस्या समाधान गर्न सकियोस्, नेपाली जनताका आकाङ्क्षाहरू पुरा गर्न सकियोस्। यसबाहेक अहिलेको सरकारका अरू केही उद्देश्यहरू छैनन्। त्यसकारण जुन निकायहरू प्रधानमन्त्री कार्यालय मातहत रहेका छन् तिनको काम प्रभावकारी ढङ्गले अगाडि बढेको छ र जुन निकायहरूलाई पछिल्लो समयमा प्रधानमन्त्री कार्यालयको मातहत ल्याइएको छ तिनीहरूको प्रभावकारिता बढेको छ। जुन निकायको पनि जुन निकाय पहिलेदेखि नै छँदै थिए हाल राष्ट्रिय अनुसन्धान विभाग, राजस्व अनुसन्धान विभाग, सम्पत्ति शुद्धिकरण विभाग, राष्ट्रिय सतर्कता केन्द्र, सार्वजनिक खरिद अनुगमन कार्यालय लगायतका निकाय प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय अन्तर्गत ल्याइएका छन्। अन्य मुलुकका पनि हामीले अनुभवहरू हेरेका छौँ र यसो गर्दा व्यावहारिक रूपमा देखिएको प्रभावकारिता समेतका आधारमा यी निर्णयहरू लिइएका हुन् र हाम्रा यी निर्णयहरूभन्दा पछिका अनुभवहरूले तिनको सहीपनालाई पुष्टि गरेको छ। त्यसकारण म सम्माननीय सभामुख महोदय मार्फत सबैमा अवगत गराउन चाहन्छु यो अरू हिसाबले होइन, यसको प्रभावकारिताको हिसाबले राखिएको र प्रभावकारिता बढेको छ। सभामुख महोदय, यति बेला हाम्रो बजेट, हाम्रो नीति कार्यक्रम पनि स्वाभाविक रूपमा कोभिड-19बाट प्रभावित छ
र त्यसै गरी बजेट पनि कोभिड-19बाट प्रभावित छ। हामीले यसबाट पृथक रहेर न नीति कार्यक्रम बनाउन सक्छौँ, न कुनै गतिविधि गर्न सक्छौँ, न बजेट बनाउन सक्छौँ र हामीलाई हाम्रो देशको आर्थिक अवस्था हामी भर्खर विकासको बाटोतर्फ अगाडि बढ्दै थियौँ। हामीले आधार वर्ष भन्यौँ, त्यसपछि अब अगाडि बढ्ने वर्ष भन्यौँ, तर यसमा अगाडि बढ्ने बित्तिकै हाम्रा निम्ति मात्रै होइन, यो विश्वव्यापी रूपमै विश्वकै लागि एउटा भयानक विश्वव्यापी रूपमै एउटा विश्वकै लागि साझा चुनौतीको रूपमा नोभल कोरोना भाइरस देखा पर्यो अथवा कोभिड-19 देखा पर्यो। यसले विश्व नै आक्रान्त छ। विश्व मानव जातिको अस्तित्व, मानवताको अस्तित्व र सामाजिक प्रबन्धमा भयङ्कर खलबली र अर्थतन्त्रमा डरलाग्दो हमला अथवा ह्रास, अर्थतन्त्रलाई नै हलचल गर्न नदिने गरी हराउने, समाजलाई हराउने र मानिसको स्वास्थ्यमा गम्भीर असर पार्ने र अहिलेसम्म लाखौँको ज्यान गइसकेको छ, हामीलाई थाहा छ। यो परिस्थिति आइलाग्यो र हामीले त्यसको सामना गर्न उठ्नु पर्यो र सामना गर्ने कुराका निम्ति हामीले सुरुदेखि नै गम्भीरतापूर्वक ध्यान दियौँ। कतिपय आलोचनाका पक्षहरू छन्, म ती आलोचनाहरूलाई, सुझावहरूलाई, टिप्पणीहरूलाई सकारात्मक रूपमा लिन चाहन्छु। यो सबैले भोग्नु परेको साझा सवाल हो, साझा समस्या हो र यसमा कसैले अन्यथा आग्रहका साथ कुनै सुझाव देला अथवा टिप्पणी गर्ला भन्ने म त्यति ठान्दिनँ, किनभने यो हामी सबैको निम्ति साझा शत्रु हो कोभिड-19। यसबाट पर्ने असर हामी सबैलाई परेको छ र पर्छ। त्यसर्थ हामीले यसको सामना गरिरहँदा हरेक नेपाली यस विरुद्धको लडाइँमा एउटा सिपाही हो भनेर मैले पहिले पनि बोलेको थिएँ, अहिले पनि म त्यो दोहोऱ्याउन चाहन्छु। यस्तो अवस्थामा कसैका पनि टिप्पणी वा सुझावहरूलाई नकारात्मक रूपमा लिनुपर्ने छैन। र अर्को कुरा, यस्तो अप्रत्याशित कुराहरू आउँदा जसले दुनियाँका शक्तिशाली, धनी, ठुला, सबल, विकसित राष्ट्रहरू पनि अत्यन्तै प्रतिकूल ढङ्गले आक्रान्त भएका छन् भने हामी कहाँ प्रतिकूल असर पर्नु, असिक मात्रै कदम अगाडि बढेका होलान् अथवा कहीँ कमी रहेको नहोला, पर्याप्त होला, सबै 100% पर्याप्त होला, म भन्दिनँ कमीहरू हुन सक्छ। तर हाम्रा प्रयासहरू प्रभावकारी भएकै हुनाले अन्यत्र धेरै विकराल रूप लिइसक्दाखेरि पनि हाम्रोमा 9बाट 10 पुग्न सकेका थिएन सङ्क्रमितको सङ्ख्या। दुनियाँमा मृत्यु हुनेको सङ्ख्या एउटा भयावह स्थितिमा पुग्दा पनि हाम्रोमा मृत्यु हुनेको सङ्ख्या 1 पनि थिएन।
यद्यपि हामी कहाँ सुरुमा म कसैलाई दोष दिन चाहन्न, तर हाम्रो तयारी कस्तो थियो त, हाम्रो स्वास्थ्य स्थिति कस्तो थियो? पहिलो कोभिड-19 सम्बन्धी टेस्ट पिसिआर टेस्ट गर्न हामीले हङकङ पठाएका थियौँ भनेर मैले भनेकै छु। सुरुमा हामीले त्यसरी हङकङ पठाउनु परेको थियो भने अहिले हामीसँग 21वटा टेस्ट मेसिनहरू छ। केही ठाउँमा व्यवस्थापनको गम्भीर कमजोरी देखिन्छ। त्यही एउटै प्रदेशमा मेसिन एक ठाउँ गएको छ, मेसिनको पार्ट्स अर्को ठाउँ गएको छ र त्यो दुईटालाई जोड्न महिनौसम्म त्यो जोड्ने काम भएको छैन। त्यस्ता खालका कमीहरू कहीँ देखिएका छन्। मेसिन छ तर त्यसलाई चलाइएको छैन। यस्ता खालका कमीहरू देखिएका छन् जसलाई हामी चुस्त दुरुस्त गर्दैछौँ। हामीले सुरुदेखि नै अत्यन्तै सावधानी साथ लकडाउनको नीति लियौँ। लकडाउनको नीतिले यो कतिवटा घटना कस्तो हुन्छ भने घट्यो भने देखिन्छ, त्यो घटना घटेन भने देखिँदैन। कोही बिरामी नपरेपछि त केही पनि भएको देखिएन, कोही कसैको मृत्यु नभएपछि केही पनि भएको देखिएन। त्यसकारण भयो के त भनेर देखिन्छ। केही नहुनु नै ठुलो कुरा हो। कोही बिरामी भएन, कसैको मृत्यु भएन, त्यही ठुलो कुरा हो। महत्त्वपूर्ण विषय नै त्यही हो। र हामीले गरेको लकडाउन, सामाजिक दूरी कायम गर्ने कुरा, मास्क लगाएर हिँड्ने कुरा, साबुन पानीले हात धुन हामीले सिकाउने कुरा, राम्रो खानेकुरा खाने र स्वस्थ रहने निरोगी नेपाल बनाउन व्यक्ति निरोगी हुनुपर्छ भन्ने कुरा, यी प्रयासहरू हामीले अगाडि बढाएका यी सामान्य कुरा थिएनन्। हामीले दुनियाँका विभिन्न देशहरूसँग आग्रह गर्यौँ। अहिले हामी कहाँ क्वारेन्टाइन पनि बनाएको छैन। कोभिड के आयो, यसरी फैलियो कि बाँध फुटेको बाढी जस्तो त्यसरी फैलियो। त्यस स्थितिमा लाखौँ मान्छेका लागि क्वारेन्टाइन तयार गर्नु, 50,000 मान्छेलाई विश्व स्वास्थ्य सङ्गठनको मापदण्ड अनुसारको क्वारेन्टाइनमा राख्नका लागि कति क्षेत्रफल चाहिन्छ, कति रकम चाहिन्छ, हामी विचार गर्न सक्छौँ। एउटा सरदर हाम्रा सहरको जनसङ्ख्या 50,000 छ। त्यो सहरमा त मान्छे खाँदिएर बसेका हुन्छन्। क्वारेन्टाइन खाँदिएर राख्न मिल्दैन। दूरी, सामाजिक दूरी कायम राखेर परिवारले एउटा शौचालय प्रयोग गरिराखेका हुन्छ। तर क्वारेन्टाइनमा त्यसो गर्न मिल्दैन। त्यसो भएपछि त्यसको प्रबन्ध सस्तो, सहज र सरल विषय होइन, धेरै गम्भीर विषय हो। हामीले एकैचोटि, जबकि हाम्रो देश श्रमिक बाहिर पठाउने देशको जस्तो रूपमा जानिने गरेको छ, त्यस्तो अवस्थामा केही नभए विद्यार्थीहरू समेत गरेर पनि लगभग हुनसक्छ केही नभए पनि 25-30 लाख मान्छे त बाहिर होला। जब 25-30 लाख मान्छे बाहिर छन् भने एकैचोटि फर्किँदा र भारतमा जान पासपोर्ट चाहिँदैन, त्यहाँका 5-7 लाख 8-10 लाख मान्छे फर्किँदा अवस्था कस्तो होला? त्यसकारण त्यो व्यवस्था एकैचोटि हुन सक्दैन थियो। हामीसँग पूर्व तयारी थिएन। हामीले जब सुरु भयो तब तयारी गर्दै जानु पर्यो। र आज हामीसँग केही तयारीको स्थिति राम्रैसँग बन्दै गएको छ। यसमा म आग्रह गर्न चाहन्छु, यो यस्तो विषय, यो महामारी जस्तो विषय, यो दलीय विषय होइन,
यो मानवीय विषय हो। त्यसकारण यसलाई हामीले दलीय हिसाबले होइन, मानवीय हिसाबले, यो सरकारको मात्रै विषय होइन, यो सामाजिक विषय हो। यो सत्ताधारी दलको मात्रै विषय होइन, सत्ता पक्ष प्रतिपक्ष यसले भन्दैन, त्यसले छुट्याउँदैन। त्यसकारण यो साझा विषय हो। हामी त्यसै गरी लडिरहेका छौँ र कतिवटा विषय चाहिँ प्राविधिक विषयहरू छन् जो राजनीतिक बहसका विषय वा राजनीतिक हिसाबले टुङ्गो लगाउने विषय होइनन्। तिनीहरू प्राविधिक हिसाबले नै कुन किट प्रयोग गर्ने, कुन किट प्रयोग नगर्ने, कस्तो आरडिटी प्रयोग गर्ने कि नगर्ने, पिसिआर प्रयोग गर्ने कि नगर्ने, यो मैले भन्ने विषय होइन, यो प्राविधिकले भन्ने विषय हो। कुन स्तरमा, कुन मात्रामा, कति हदमा, कसरी कुन चिजको प्रयोग गर्नुपर्छ या पर्दैन, कुन प्रयोग गर्नु सम्भव हुन्छ, कुन प्रयोग गर्नु सम्भव हुँदैन, ती कुराहरू यस्तै अवस्थामा हाम्रो बजेट आयो। बजेट आउँदा अलिकति कसैलाई लाग्न सक्छ बजेटको बारेमा, यो बजेट कोरोनालाई यसले वास्तै गरेन भनेर। बजेट त मूलतः कोरोनाको रोकथाम, नियन्त्रण, उपचार यसमै केन्द्रित छ, स्वास्थ्य क्षेत्रमै केन्द्रित छ, कोरोनालाई समाप्त पार्ने कुरामै केन्द्रित छ। त्यसबाट मानव समाजलाई पहिले त हामीले नेपाललाई मुक्त गर्नु पर्यो, त्यसपछि मानव समाजलाई मुक्त गर्ने कुरामा योगदान गर्नु पर्यो, त्यस कुरामै केन्द्रित छ। हामीले देख्यौँ यो खाली नियन्त्रण, रोकथाम, नियन्त्रण र उपचारसँग मात्रै सम्बन्धित छैन, यो हाम्रो सामाजिक जनजीवनसँग सम्बन्धित छ, यो हाम्रो अर्थतन्त्रसँग सम्बन्धित छ, यो हाम्रो विकाससँग सम्बन्धित छ। त्यसर्थ हामीले तदनुसार समाजका अरू सबै पक्षलाई चट्ट बिर्सिन पनि सक्दैनौँ। यसलाई रोक्न कति समय लाग्ला? विश्व ब्याङ्कको तथ्याङ्क अथवा उसको विश्लेषणको आधारमा हेर्ने हो भने लगभग साउनको अन्तिमतिर यो पिकमा पुग्ने र त्यसपछि कम हुँदै गएर कार्तिकमा समाप्त हुने जस्तो देखिन्छ। तर त्यस्तो नहुन पनि सक्छ। हाम्रा चाडबाडहरू, दसैँ तिहार जस्ता चाडबाडहरू जहाँ मानिसहरू थप आउँछ, विदेशबाट आउँछ, अब त्यसबाट सङ्क्रमण फेरि आउन सक्छ, फेरि अलिक समय बढ्न सक्छ र अझै अलिकति लम्बिन पनि सक्छ। यी सम्भावनाहरू पनि हाम्रा अगाडि छन्। यसो भएर हामी अब युवा जो विदेशबाट फर्किँदैछन्, रोजगारीमा गएकाहरू फर्किँदैछन्, लाखौँको सङ्ख्यामा, थोरै होइन। हामी वर्ष दिनमा वार्षिक रूपमा जति रोजगारीका अवसरहरू, नयाँ अवसर सिर्जना गर्न सक्थ्यौँ अथवा हाम्रो सामर्थ्य थियो अथवा हाम्रो सामर्थ्य हामीले आकलन गरेका थियौँ, त्यो सामर्थ्यले अबको समस्या समाधान गर्न सकिँदैन। त्यो सामर्थ्यको सीमामा बस्यो भने समाधान गर्न सकिँदैन। त्यसकारण हामीले कृषिको आधुनिकीकरण र त्यो आधुनिकीकरण, व्यावसायिकीकरण मार्फत हाम्रा युवाहरूलाई कृषि क्षेत्रतर्फ आकर्षित गर्ने, त्यसतर्फ लिएर जाने, ती कामहरू गर्नु परेको छ। त्यसै गरेर उद्योग, ठुला उद्योगहरू पनि स्थापना गर्नु छ, सञ्चालन गर्नु छ, रुग्ण उद्योगहरूलाई पनि अगाडि बढाउनु छ। तर त्योभन्दा बढी ससाना उद्योगहरू पनि, कृषि आधारित उद्योगहरू, प्रशोधन कारखानाहरू, प्याकिङ कारखानाहरू, अरू प्रकारका कारखानाहरू, ससाना, घरेलु, लघु, मझौला, त्यस्ता उद्योगहरू
र त्यसका निम्ति सिप प्रदान गर्ने, त्यसका निम्ति पुँजी प्रदान गर्ने, यी कामहरू पनि गर्नुपर्ने छ। र यो एकैचोटि सबै काम हाम्रो अगाडि आइपरेको छ, जो अपेक्षाकृत ढङ्गले सोचे जस्तो सुरुवात गर्नका लागि पुँजी पनि दिनु छ, अवसर पनि उपलब्ध गराउनु छ। त्यसो भएर हामी भूमि ब्याङ्कको स्थापना, यस्ता अनेक कामहरू गरिरहेका छौँ। र कृषितर्फको लगाव, अब हाम्रो जनसङ्ख्या एक ढङ्गले केही वर्षदेखि युथहरूको जनसङ्ख्या एउटा रोलिङ भइरहेको थियो, विदेश जाने फेरि फर्कने, विदेश जाने फेरि फर्कने। अब विदेश जाने कम, फर्कने बढी, र यो सङ्ख्या यसै पनि लाखौँको सङ्ख्यामा अहिले हामीले हेऱ्यौँ भने भारतबाट आउने यो जेठ महिनाको मात्रै हेऱ्यौँ भने 2 लाखभन्दा बढी यो जेठ महिना मात्रै छ। साथीहरूले पिसिआर टेस्टको कुराहरू उठाउनु भएको छ। पिसिआर टेस्ट किन हुन सकेन? दिनमा हामीले 4500 देखि 5000 पिसिआर टेस्ट दैनिक गर्न सक्ने सम्मको क्यापेसिटी बढाएका छौँ। तर आउनेहरूको सङ्ख्या के छ भन्दा पहिले त 20,000 18,000 थियो, अहिले पनि 7-8 हजार 9 हजार दैनिक आउनेको सङ्ख्या छ। जब 4500 देखि 5000 मात्रै त्यो हाम्रो क्षमता विकास गर्न सकिएको छ भने टेक्निसियनको पनि कुरा छ, किड्सको पनि कुरा छ, अरू चिजको पनि कुरा छ। सुरुमा त यस्तो हाहाकार भयो, दुनियाँमा त्यस्तो स्तरमा छँदै छैन, उपलब्धै छैन, पाइँदैन, किनभने कसैले पनि त्यस्तो तयारी गरेको थिएन। यति धेरै बिग्छ, यति धेरै महामारी आउँछ, यति धेरै यसको आवश्यकता पर्छ भन्ने कसैले अनुमान पनि गरेको थिएन र कसैले उत्पादन पनि गरेका थिएन। त्यो उत्पादनै नगरेको स्थितिमा हामीले मात्रै पाउने कुरा भएन, अझ बलिया देशहरूले त बिचबिचमा तानेर लाने पनि स्थिति भयो। हामी त्यसो गर्न सक्दैनौँ। त्यसकारण यो कोभिड-19ले जुन असर पारेको छ, वास्तवमा सिँगै जनजीवनमा असर पारेको छ। हाम्रो युवाहरूको भावनालाई म बुझ्छु। युवाहरूले जुन एउटा असहजता आफूले भोग्नु परेको कुराहरू प्रकट गरिरहनु भएको छ, त्यो बुझ्छु म। र म सरकारको तर्फबाट उहाँहरूलाई पनि भन्न चाहन्छु, सरकारले उहाँहरूका समस्याहरू बुझेको छ र सरकार ती समस्या समाधान गर्न प्रयत्नशील छ। तर यो समस्या यसरी भयावह ढङ्गले चौतर्फी रूपमा आक्रमण गरेर एकैचोटि आइलाग्यो, त्यस समस्याको समाधान सहज सरल छैन। यो एउटा कुरासँग, इच्छा शक्तिसँग मात्रै सम्बन्धित छैन, यो पुँजीसँग सम्बन्धित छ, सामानको उपलब्धतासँग, त्यो ल्याउने प्रक्रियासँग, त्यसका अनेक पक्षहरू छन्। यस सम्बन्धमा एउटा कुरा म भन्न चाहन्छु। कतिपय साथीहरूले यसमा अनियमितता भयो भन्ने सुनेका कुराहरूलाई उठाउनु भएको छ। कतिपयले यस्तो भन्ने एउटा रुचि पनि राख्नुहुन्छ बाहिरतिर, यो अनियमितता भयो भन्ने, जेमा पनि अनियमितता भयो भनेर लाञ्छित गर्ने खालका प्रवृत्तिहरू पनि देखिन्छ। म त्यो प्रवृत्तिमा नभग्न सभामुख महोदय मार्फत मान्यजीहरूलाई आग्रह गर्न चाहन्छु, कहीँ कतै यदि अनियमितता भएको छ भने यस सरकारले कुनै प्रकारको अनियमितता, अपारदर्शिता, भ्रष्टाचार जस्ता कुराहरूलाई सहँदैन, त्यस्तोमा कारबाही गर्छ नै। छानबिन गर्छ, कारबाही गर्छ, कानुनको कठघरामा उभ्याउँछ र दोषी पाइएमा दण्ड गर्छ नै। म मान्यजीहरूलाई ढुक्क रहन आश्वस्त पार्न चाहन्छु। केन्द्रले प्रदेशमा
स्थानीय तहमा रकम पठाउँछ। प्रदेश र स्थानीय तह अहिले 3 तह छन् सरकारका, हामी सबैलाई थाहा छ। अनि दिनै पछि लेखा परीक्षण हुँदैन। अहिले कामका बेला हामी लेखा परीक्षणतर्फ बढी केन्द्रित पनि भएका छैनौँ। अहिले काममा बढी केन्द्रित भएका छौँ। रकम पठाइएको छ र हामीले यस्तो परिस्थितिमा अविश्वासबाट थाल्नुपर्ने आवश्यकता पनि छैन। हाम्रा प्रदेश सरकारहरू, हाम्रा स्थानीय तहहरू यस्तो परिस्थितिमा भ्रष्टाचार गर्नै पर्खेर बसेका थिए। अलिकति रकम पाउने बित्तिकै तिनले भ्रष्टाचारै गरे होलान् भनेर आशंका गर्नुपर्ने त्यो स्थिति होइन। अहिले स्थानीय तहहरू जुन दुःखका साथ, जुन मेहनतका साथ, जुन कष्टका साथ जसरी फिल्डमा काममा लागेका छन् कोभिड-19 का विरुद्ध लड्न र जनतालाई राहत, सहयोग, सहुलियत, सुविधा पुर्याउनका लागि यो आकस्मिक रूपमा आइलाग्यो। पहिलेको अनुभव